अनि प्रस्तुतिको आजको श्रृङ्खलामा सबै दर्शकवृन्दहरूलाई म फादर एलेक्जेन्डर गुरुङको जिसुबाटै र प्रिय दर्शकवृन्द यो प्रस्तुति मार्फत हामीले तपाईँहरूलाई धेरै धेरै ठाउँहरूको भ्रमण गरायौँ अनि यो प्रस्तुतिको एउटा मुख्य कारण पनि थियो कि बिशप स्वामीको सन्देश टाढा टाढा सबै ठाउँमा टेलिभिजन मार्फत पुर्याउनु र यो वर्षको एडभेन्टको सन्देश आगमनको सन्देश आज हामीले यस मिसा बलिदानमा विशेष बिशपको सन्देश सुट गरेको छौँ र उहाँको इच्छा पनि त्यही थियो उहाँले कथिडलमा दिएको सन्देश विभिन्न माध्यमद्वारा विभिन्न ठाउँमा पुर्याइदिने र आउनुहोस् आज हामीहरू एडभेन्टको विषयमा बिशप स्वामीको सन्देश हेर्नेछौँ छोड्छन्
त्यसै कारण सदर बसा त्यस घर सदर बसा यो हो प्रभु क्रिस्टको पवित्र सुसमाचार Yeah.
But he
is coming. यो सेकेन्ड कमिङको बारे पनि हामी हरदम तयारी गरिरहनु भन्ने कुरा आज सुसमाचारले पूर्ण गर्दछ पार्छ। र यस प्रकारले पहिलेको जमानाको मान्छेले तयारी गरेको कुरा आज हामी पनि तयारी गर्नुपर्छ। हामी पनि त्यसरी नै हाम्रो पनि हामीले पनि जब जब पाप गर्छौँ हामी दुरी आउँछ परमेश्वरबाट हामी निश्चित हुन्छौँ चुनिएको हुन्छौँ। जब जब चार चार पाप हो ठुलो पाप हो यो पाप त्यसको कारण भए ईश्वरको अलग पार्छ। यो अलग पारिएको त्यो स्थितिलाई मनन चिन्तन गर्दै यो आत्मामा हामी पुरा पश्चाताप गरेर दान दक्षिणा दिएर गरिबहरूलाई हामीले दान दक्षिणा दिएर पाप कटाइबाट पार पार्ने समय यो प्रकारले एड्रेस मनाउनु पर्ने हामीलाई विशेषता दिएको छ। यसलाई हामी राम्ररी बुझेर हामी काम गऱ्यौँ भने परमेश्वर असीम दयालु हुनुहुन्छ। असीम दयालु परमेश्वरले हामीलाई अवश्य माफ दिनुहुन्छ भन्ने कुरा आजको पहिलो पाठमा पाउनुहुन्छ। आइसाया 63 त्यो चाहिँ एक्सालबाट जब इसरायलको फर्केर आए उसले परमेश्वर किनभने एक्सालमा बस्नु पर्यो तर फर्केर आफ्नो देशमा आइसकेपछि पनि ती मानिसहरू पश्चातापी ग्लानीमा थिए। हामीसँग अझै पनि परमेश्वर छैन उहाँले सबै भएका हो हामीलाई के दण्ड दिनुभएको भन्दै त्यो पश्चात हामीले बात गरिरहेको रूपमा आज पाउँछौँ। तर त्यसैमा फेरि आइसायाले प्रभु भएर बोलिदिनुहुन्छ कि प्रभु आउनुहुँदैछ आउनुहुँदैछ। यो प्रकारले यो एडभेन्टको सिजनमा बुझ्नुपर्ने तत्त्वहरू यो प्रकारको छ। अनि यसरी अब यहाँनिर हामी यहाँ रिथ अथवा यो माला भन्छौँ यहाँनिर अगाडि लागेको छ यो माला। अनि यो मालाको अर्थ यसरी दिएको छ एडभेन्ट रिथ इज सर्कुलर गार्डन गोलो राख्नुपर्ने हो यो माला तपाईँहरू माथि खेसाको अगाडि गर्नु चाहेको छ। अनि यो गोलो मालाको अर्थ छ गार्डन अफ एभ्री ब्रान्चेस अफ रिप्रेजेन्टिङ इटर्निटी। इटर्निटी भनेको अन्त नै परमेश्वरको मुक्तिको अन्त छैन त्यो अन्त नहुने एभ्री भनेको सधैँभरि नै स्वच्छ त्यो अर्थमा बुझाएको छ। अनि त्यसपछि चारवटा क्यान्डल राखिएको छ। अनि पहिलो आइतबारको क्यान्डल परम्परा अथवा वैवाहिक क्यान्डल अभियानले चलाए अर्को हप्ता दोस्रो तेस्रो गर्दै हामी चलाउँदै जान्छौँ। प्रत्येकको हप्ता रहेछ यो पहिलो हप्ताको वैवाहिक क्यान्डलले के अर्थ दिन्छ भन्दाखेरि चाहिँ प्रोफेसी क्यान्डल अझै भविष्य पक्काले बोलेको चिन्हस्वरूप क्यान्डल हो। र हामीले यो वचनमा सुन्न पाउँछौँ प्रवक्ताको 7:14 हेर एउटा कुवारले गर्दा धारण गर्नेछ पुत्र जन्माउनेछ उनको नाम राख्नेछ इमानुएल। इमानुएलको अर्थ हो हामीसित ईश्वर। द्याट द लॉर्ड हिमसेल्फ विल गिव यू अ साइन द वर्जिन विल कन्सीव एन्ड गिव बर्थ टु अ सन एन्ड ही विल कॉल हिम इमानुएल। र यसरी आशाको भविष्यवाणी गरिएको त्यो कुराले आज हामीलाई आह्वान गर्दछ कि प्रभु आउनुहुँदैछ भविष्यवाणी बोलिसकेको कुराहरू पुरा भइरहेको छ भन्ने कुरा आज जनाउँछ। दोस्रो क्यान्डलले बुझाउँ त दोस्रो क्यान्डल पनि भइरहँदै चल्छ अर्को हप्ता। यो क्यान्डलले चाहिँ रिप्रेजेन्स लाभ प्रभुको प्रेमको गहिरो प्रेमको अर्थ बुझाउँछ। अनि यो क्यान्डलले बेथलेमतिर हामीलाई आकर्षित गर्छ। बेथलेममा के हुन्छ भने बेथलेममा मानवहरूको जन्म हुन्छ। त्यो चाहिँ मानवहरूको जन्म अथवा क्रिसमस चाडको अर्थ चाहिँ हो द ग्रेटेस्ट प्रुफ अफ द लभ अफ गड टुवर्ड्स सिनर्स ह्युमेनिटी। हामी बपतिस्मित मान्छेलाई परमेश्वर दिएको क्रिसमसको पाठ चाहिँ हो परमेश्वरको प्रेम बुझाउँछ। कारण सञ्चोनको पहिलो पत्रमा चार पत्रहरू पढ्दै जानुहोस् त्यहाँ पाउनुहुन्छ हामीले प्रभुलाई प्रेम गर्न सक्दैनौँ तर उहाँले नै हामीले
अनि तेस्रोमा फर्स्ट सन्डे अफ द लेन्टमा गुलाबी रङको पर्वको रूपमा मेरो आएको देखेँ मैले त्यो चल्छ अनि यो यसले के बुझाउँछ भन्दाखेरि कोठालाहरू चिनारी दिएको छ कोठालाहरूको सन्दुक भएको कसरी चाहिँ अब इस्टलाई आराम गर्ने भन्दाखेरि चाहिँ
यसरी आज हामीले बिशप स्वामीको मुहारवृन्दबाट एडभेन्ट को विषयमा सुन्यौँ र यसरी नै हामीहरू अब आउँदो केही दिन 20-25 दिन यो नयाँ ख्रीष्ट जन्मसारको निम्ति अगाडि बढ्नेछौँ र फेरि यसरी हाम्रो डायसिसको कथिड्रलको पनि 125 वर्ष पञ्च रजत जयन्ती मनाउन लागेछौँ त्यो प्रोग्राम लिएर पनि हामी तपाईँहरूको समक्षमा आउनेछौँ र आजलाई हामी यहाँ बिदा माग्छौँ जिसुबाटै।